नमस्कार दर्शकबिन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायण काजी श्रेष्ठ। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, पूर्व उपप्रधानमन्त्री। समग्रमा आज म उहाँसँग बृहत वाम एकता अर्थात् आगामी हुने भनिएको मङ्सिरको चुनाव, प्रदेश र संसदको चुनावमा बृहत वाम तालमेल र तत्पश्चात बृहत कम्युनिस्टहरू बीच एकीकरण गर्ने एकता, यसका मूल योजनाकार मध्ये का एक नारायण काजी श्रेष्ठ पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम र कांग्रेसको पनि केही पछिल्लो समयमा उसले एक खाले दृष्टिकोण पनि बनाएको छ। अब राजनीति कतातर्फ मोडिएला, समग्रमा अनेकौं जनजिज्ञासाहरू छन्। सरसर्ती हेर्दा कम्युनिस्ट भर्सेस गैर कम्युनिस्ट अर्थात् टसलमा नेपालको राजनीति जान्छ कि आगामी दिनमा चुनाव हुन सक्ला, नेपालको राजनीतिक भविष्य कतातर्फ मोडिएला, खाले जनजिज्ञासाहरू छन्। ती सम्पूर्ण जनजिज्ञासाहरूलाई म उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। जुन ढङ्गले यो बृहत वाम एकतातर्फ र अन्ततोगत्वा पार्टी एकीकृत हुने दिशातर्फ नेपालका समग्र कम्युनिस्टहरू एक ठाउँमा उभिने जुन तपाईँ बारम्बार एडभोकेसी गरिरहनु भएको थियो, तपाईँ धेरै मेहनत प्रयत्न पनि गर्नुभयो। अब अहिले आएर चुनावमा तालमेल गरेर जाने र अन्ततोगत्वा समग्र नेपालका कम्युनिस्टहरू एउटै पार्टी निर्माण गर्ने भन्ने जुन दिशा तय तपाईँहरूले गर्नुभएको छ, यो साँच्चै हुन्छ भने मानिस पत्याइरहेको छैनन्। किनभने अनेकौं स्वार्थ तपाईँको पार्टीमा छ, एमालेमा छ, अरू साना कम्युनिस्टहरूको आफ्नै खालको इन्ट्रेस्ट छ। साँच्चै हुन्छ भने यो चुनावका लागि मात्रै सम्पूर्ण यो गठबन्धन हो कि के हो? यो जनजिज्ञासा भएको हुनाले मैले प्रारम्भ यहीँबाट गरेँ। कृपया होइन, जनताको एउटा हिस्सामा वा आम साधारण मानिसहरूमा यस प्रकारको प्रश्न उठ्नु चाहिँ स्वाभाविक पनि छ। एक त चाहिँ आधारभूत वैचारिक सैद्धान्तिक राजनीतिक प्रश्नहरूमा एउटै सोच भए पनि थुप्रै विषयहरूमा मतभेद भएका र एकअर्कालाई आलोचना गरिरहेका पार्टीहरू कसरी एक ठाउँमा आउँछन् वा आफ्नै पार्टीलाई पनि साङ्गठनिक रूपले नेता कार्यकर्ताहरूको व्यवस्थापन गर्ने, अन्तरसङ्घर्षलाई व्यवस्थित गर्ने कुरामा कतिपय बेला विभिन्न प्रकारका समस्याहरू भोगिरहेको पार्टीहरूले यत्रो ठुलो पार्टी बनाएपछि कसरी गर्न सक्छन् वा कम्युनिस्ट पार्टीहरू चाहिँ धेरै फुट्न जानेका यत्रो एकता पनि गर्छन् त भन्ने प्रकारको चिन्तासहितको जिज्ञासा हुनुलाई मैले अस्वाभाविक ठान्दिनँ। तर हाम्रो हकमा चाहिँ हाम्रो कुरा के हो भने हाम्रो यो कुन कुराले हामीलाई यो ठाउँमा ल्याइ पुर्यायो, कुन कुराले हामीलाई यो ठाउँमा आउन उत्प्रेरित गर्यो, त्यो आधारमा हामी भन्न सक्छौँ कि हामी अगाडि बढ्छौँ। त्यो किन केले गर्यो बताइदिनुहोस्। किनभने मानिस के भन्दैछन् भने यो आन्तरिक मात्रै इच्छाले सम्भव भए जस्तो लाग्दैन है भन्ने काहीँ न काहीँ प्रश्नको रूपमा मानिस त्यो हुन्छ नि। सर्वथा गलत कुरा हो। त्यो चाहिँ हामी आफैले गरेका हौँ। त्यो हामी आफै बाहेक अरूको कुरा त हामी जोसुकै मित्र हुन्, जतिसुकै हामीप्रति कसैको सरासता होस्, हामी अरूको कुरा सुन्दैनौँ। यस्तो मामलामा हाम्रो आफ्नै निर्णय हो। तर निर्णय गर्ने ठाउँमा हामी कसरी आइपुग्यौँ त? प्रेरित के भन्ने कुरा हामीले हेर्दै राखेका छौँ कि कुनै सूक्ष्मदर्शक यन्त्र माइक्रोस्कोप लगाउनु नपर्ने, गम्भीर राजनीतिक विश्लेषण गर्नु नपर्ने, अहिलेको चुनावको आँकडा मात्रै हेऱ्यौँ भने पनि सबैले बुझ्ने कुरा के हो भने नेपालमा वामपन्थी जनमतको बाहुल्यता छ समग्रतामा, र चुनावमा मिलेर गए भने एउटै चाहिँ दिशातिर अगाडि बढ्यो भने बहुमतको सरकार बनाउन सक्छ, राजनीतिक स्थिरता दिन सक्छ, शान्तिपूर्ण प्रतिस्पर्धा बाँड्दै सामाजिक न्याय र समृद्धि दिन सक्छ र समाजवादको आधार निर्माण गर्न सक्छ। यो चाहिँ यथार्थ हो। तर यो यथार्थ हुँदाहुँदै हामी चाहिँ विभाजित भइरहने सधैँ। भने हामीलाई नेपाली जनताको अगाडि यो कुरा सम्भावना हुँदाहुँदै आफ्नै बुद्धिहीनताको कारणले, आफ्नै गलत काम कारबाहीको कारणले चाहिँ नेपाली जनतालाई सफर गर्ने अधिकार कसले दियो अनि कम्युनिस्ट भनिरहने, हामी कम्युनिस्ट नेता भनिरहने भन्ने प्रश्न हामीलाई जबरजस्त रूपमा घर गरे।
यो कुरा त उठाउँदै आइरहेको थियो, छलफल आउँदै गरेको थियो होइन। तर अहिले हामी कहाँ पुग्यौँ त भन्दाखेरि होइन, अब यत्रो शहीदहरूको बलिदान पछाडि जुन राजनीतिक परिवर्तन हामीले गऱ्यौँ, केही राजनीतिक अधिकार त हामीले दियौँ, महत्त्वपूर्ण अधिकार पनि हो, तर जनताको आफ्नै जीवनमा विशेष त अझ मजदुर, किसान, श्रमजीवी, दलित, जनजाति, महिला, मुस्लिम, मधेसीको आफ्नै जीवनमा परिवर्तनको अनुभूति उनीहरू गर्न चाहन्छन्। जीवन चाहिँ बदलिएको, सुखमय भएको, आधारभूत आवश्यकता पुरा भएको र यत्रो चाहिँ 30 लाख नेपाली युवाहरू चाहिँ विदेशी भूमिमा काम गर्न परेको छ। उनीहरूले आफ्नै देशमा श्रम, पसिना, आफ्नै आउबाउको काखमा बालबच्चाको साथमा बसेर चाहिँ जीवन बिताउन चाहन्छ। अनि त्यो कुरा दिन सक्छ कि सक्दैनौँ भन्ने भयो क्या हामीलाई। भने त्यो दिन सकिन्छ। त्यो कसरी दिन सकिन्छ त भने एउटै मात्र त्यसको चाहिँ शर्त हो, हामी मिल्नुपर्छ। नत्र भने हामी चाहिँ पार्टी त चलाइराख्ने भयौँ होइन। यो अहिलेको चुनावी प्रणाली अन्तर्गतको शासकीय स्वरूपको जुन व्यवस्था छ, सरकारमा पनि एउटा अर्को हामी गइराखौँला, तर नेपाललाई सामाजिक आर्थिक रूपान्तरण गर्ने, जनमुखी सुधार गर्ने दिशातिर लैजान सकिन्न। र यत्रो सम्भावना भएको देश विकास र समृद्धिका हिसाबले त्यो चाहिँ सम्भावना मात्रै हुन्छ, साकार हुँदैन। भनेपछि हामीले यही गर्न पर्छ भनेर यो रियलाइजेसनको आधारमा निष्कर्ष निकालिएको कारणले हामीलाई गहिरो अनुभूति छ कि हामी किन यो ठाउँमा पुग्यौँ त। अप्ठ्यारो त हामीलाई धेरै छन्, चुनौती हामीलाई धेरै छन्, तर यो नेपालको श्रमिक जनता, नेपाली जनता, नेपालको राष्ट्रका प्रति संवेदनशील भएर हामीले यो निर्णय गरेको कारणले गर्दाखेरि हामी जतिसुकै जटिलता र चुनौती भए पनि यसलाई पार लगाउँछौँ। अहिलेको चुनावमा चाहिँ तालमेल गरेर जान्छौँ, 60 र 40 को र बहुमत ल्याउँछौँ। त्यस पछाडि चाहिँ हामी पार्टी एकता पनि गर्छौँ भन्ने कुराको हाम्रो दृढ प्रतिबद्धता छ, सङ्कल्प छ। 6 बुँदे देखिएको 6 बुँदे सहमति पत्र देखियो, त्योदेखि बाहेक हिडनमा पनि केही छ कि? हिडनमा केही छैन, छलफल गर्दै जाने, सबै कुरा मिलाउन सकिन्छ भन्ने छ। यो एकीकरणको जुन प्रयत्नको कुरा र त्यो तालमेलको जुन ढङ्गले अघि बढ्ने कुरा गरिरहनु भएको छ, यस सवालमा अरू साना कम्युनिस्टहरूको त्यहाँ जस्तो नेपाल मजदुर किसान पार्टी नारायणमान विजुजीले नेतृत्व गरेका छ, मोहन विक्रम अर्थात् चित्रबहादुर केसीले नेतृत्व गरेको राष्ट्रिय जनमोर्चा, सीपी मैनालीजीहरूको अरूसँग पनि केही यस विषयमा कुरा भएको छ कि के अवस्था छ, यो पनि बताइदिनुहोस् न। हामी ठोस रूपमा धेरै कुरा त भइसकेका छैन। हामी सबैसँग कुराकानी गर्छौँ, वार्ता गर्छौँ होइन। अब एकैचोटि सबै यही रियलाइजेसनमा, यही महसुस गराइमा आइपुग्छन्, यही आत्मसातीकरणमा आइपुग्छन् भनेर चाहिँ हामी अहिले त्यो ठाउँमा पुगिसकेका पनि छैनौँ। केही समय लाग्न पनि सक्छ, तर एउटा ऐतिहासिक पहल कदमी गरियो। हामी सबैसँग कुरा गर्छौँ। अरू केही साथीहरू आउनुहोला, केही साथीहरू अझै सोचौँ भन्नुहोला होइन। त्यो प्रक्रियाबाट झालायो भन्ने लाग्छ होइन। जस्तो नेकपा संयुक्तसँग हाम्रो कुरा भइ नै राखेको छ होइन। त्यस्तै नेकपा मालेसँग हामी कुरा गर्दैछौँ। अनि त्यसपछि अरू साथीहरूसँग पनि मोहनजीसँग कुरा किन नगर्ने होइन। अब हाम्रो चाहिँ नेमकिपासँग कुरा किन नगर्ने, गर्छौँ नै। हामी चाहिँ हाम्रो विप्लवजी होइन, किरणजीहरूसँग पनि कुरा गर्छौँ। कुरा चाहिँ हामी सबैसँग गर्छौँ र अपिल गर्छौँ। अहिले यो ऐतिहासिक पहल पछाडि सबै एकैचोटि आउन सकेन छ भने पनि यसले चाहिँ अहिलेको नेपालको राजनीतिमा निर्णयात्मक भूमिका खेल्ने ठाउँमा पुर्याउँछ। त्यसपछि अरू सबैलाई पनि सामेल गर्दै जाने सम्भावना अझ बढ्छ। तपाईँहरूले जुन बृहत वाम मोर्चातर्फ जसरी प्रेरित हुनुभयो, अन्ततोको त पार्टी एकीकरणको दिशातर्फ उन्मुख हुने त्यस्तो भन्नुभएको छ। नेपाली काङ्ग्रेसले अर्को प्रयत्न गर्यो, फेरि बृहत लोकतान्त्रिक गठबन्धन होइन, मोर्चा बनाउने ऊ पनि। यसले सिधै एउटा अन्तर्राष्ट्रिय समुदाय सामुन्ने कम्युनिस्ट र गैर कम्युनिस्टहरू बिच सिधै टसलमा जाँदैछन्। हामी चाहिँ कहाँ उभिने भने जो 21औं शताब्दीमा जुन खालको अन्तर्राष्ट्रिय एउटा वातावरण छ, यसले घाटा त हुँदैन तपाईँहरूलाई, किनभने तपाईँहरूको जुन खालको छवि छ अर्थात् कम्युनिस्टहरूको जुन खालको अन्तर्राष्ट्रिय अवस्थामा जुन दमित अवस्थाबाट गुज्रिरहेका छन्, यसले काहीँ न काहीँ नोक्सान त हुँदैन भन्न खोज्या? हुँदैन। त्यसलाई त कसरी हेर्नु पर्यो भने नेपाली जनतामा निहित सारौँ सत्तालाई स्थापित गर्न र त्यसको व्यावहारिक प्रयोग गर्न र त्यसको निम्ति लोकतन्त्र स्थापित गर्न लामो समयसम्म सङ्घर्ष गरे। त्यो सङ्घर्षको परिणामस्वरूप हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गरेर समावेशी लोकतन्त्र अभ्यास गरिराखेका छौँ।
अनि त्यहाँ पार्टी स्वतन्त्रता, शान्तिपूर्ण पार्टीहरूको बिचमा प्रतिस्पर्धा हुनु अनिवार्य प्रक्रिया हो र त्योभित्र विचार मिल्ने पार्टीहरूको बिचमा एकता वा सहकार्य पनि स्वाभाविक र अनिवार्य हुन्छ। त्यस्तो स्थितिमा हामी आत्तिनुपर्ने कोही पनि हाम्रा देशभित्रका साथीहरू वा चाहिँ अरू कुनै मित्रहरू आत्तिनुपर्ने, त्यसलाई अस्वाभाविक लिनुपर्ने छैन। बरु यसले त नेपालको राजनीतिलाई साध्यै जिम्मेवारपूर्ण प्रतिस्पर्धातिर लैजान्छ। अलिकति पनि यताउता गऱ्यौँ भने अर्को एकदम राम्रो शक्ति बसिरहेको छ है, होइन, अलिकति यताउता गऱ्यौँ भने अर्को राम्रो शक्ति बसिरहेछन् भन्ने हुन्छ र यसले चाहिँ प्रतिस्पर्धालाई पनि जिम्मेवारपूर्ण बनाउँछ र राजनीतिक स्थिरताको सम्भावनालाई पनि भत्तै बढाइदिन्छ। त्यस कारणले यो देशको विकास र समृद्धिको दिशातिर जाने भयो है अब नेपाल त भनेर सबै खुसी हुनुपर्छ। अब राजनीतिक स्थिरता पनि हुन्छ, होइन, अब चाहिँ बहुमतको सरकार पनि बन्छ र जिम्मेवारपूर्ण प्रतिस्पर्धा हुन्छ अब, होइन भन्ने कुराले सबैलाई त सकारात्मक सोचका साथ यसलाई ग्रहण गर्ने ठाउँमा पुर्याउनु पर्ने हो। किनभने कोही चाहिँ यहाँ हिजो जस्तो कम्युनिस्ट हो, अब चाहिँ सर्वसत्तावाद जो उहाँहरूले भन्नुभएको जस्तो उहाँहरूले हिजो त्यो सर्वसत्तावाद हो कि होइन अर्कै विषय छ, बहसको विषय छ। सर्वसत्तावाद लाग्छ कि या एकदलीय अधिनायकवाद लाग्छ कि बहुदलीय प्रतिस्पर्धामा जान्न कि, होइन, एकैचोटि चाहिँ अहिले समाजवाद जो पहिला पूर्व चाहिँ सोभियत सङ्घ वा अरू देशमा लागू भयो त्यस्तै हुन्छ कि भन्ने स्थितिहरू नेपालको रहेन। हामी कम्युनिस्टहरूकै नेतृत्वमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलन अगाडि बढ्यो र अहिले चाहिँ त्यो स्थापित छ भने यो बहुदलीय प्रतिस्पर्धामा जाने, शान्तिपूर्ण प्रतिस्पर्धामा जाने र यही बाटोबाट अहिले देशलाई समृद्ध बनाउने र सामाजिक न्याय पनि स्थापित गर्ने र समाजवादको आधार तयार गर्ने कुरा त संविधानमै उल्लेख छ। अनि त्यही कुरालाई लागू गर्ने दिशातिर हामी जान्छौँ भने चिन्तित हुनुपर्ने कारण छैन। अनि हामी पनि अरू लोकतान्त्रिक शक्तिहरूको एकीकरण हुने भयो वैचारिक साम्यताको आधारमा वा सहकार्य तालमेल हुनुभयो भनेर आतङ्कित हुनुपर्ने, हामी मात्रै होस् अरू चाहिँ नहोस् भन्न त मिलेन नि लोकतन्त्रमा त। उहाँहरूले पनि विचार मिलेकाहरूसँग एकता गर्ने, सहकार्य गर्ने, तालमेल गर्ने कुरालाई हामीले सम्मानपूर्वक सहज प्रक्रियाको रूपमा ग्रहण गर्नु पर्यो। त्यसपछि जिम्मेवारपूर्ण प्रतिस्पर्धामा देश जान्छ र राजनीतिक स्थायित्व, विकास र समृद्धिको दिशातिर देश जान्छ। जसरी अघि बढ्ने प्रयत्न भइरहेछ नि, एकातर्फ काङ्ग्रेसको अगुवाईमा एक खाले, अर्कोतर्फ तपाईँहरू दुईटा ठुला पार्टीहरू एक ढङ्गले, यो सिधै टसल हुँदा त्यो काहीँ न काहीँ राजनीतिक शक्ति सन्तुलन खल्बनीले र अलिक मुलुक अलिक टसलमा अघि बढ्ने र यसले बडा अप्ठ्यारो अवस्था सिर्जना गर्न पनि सक्ने यो अलि असहज दिशातर्फ हिजोका दिनमा जसरी सहकार्य तालमेल काहीँ न काहीँ एकअर्का बीच एकले अर्काको अस्तित्वलाई स्वीकार्ने कुरा थियो, दुई दलीय निरङ्कुशतातर्फ मुलुक अघि बढ्न सक्छ है भन्ने काहीँ न काहीँ त्यो आशंकाको दायरामा राखेर मानिसहरू प्रश्न गर्छन्। होइन, यस्तो हो। त्यसमा चाहिँ कस्तो हिजोको नकारात्मक चिज पनि हेर्नुहोस् न, राजनीतिक अस्थिरता सधैँ भइराख्ने, त्यो भित्र चाहिँ सबै चलखेल मात्रै गर्ने, कहिले कसरी कुर्सीमा जाने, कसरी चाहिँ आफ्नो पद प्राप्त गर्ने, कसरी चाहिँ कसलाई के भनेर चाहिँ आफ्नो पक्षमा ल्याउने वा कसैलाई चाहिँ के भनेर आफ्नो पद लिने, बार्गेनिङ गर्ने, जुन खालको चाहिँ राजनीतिक संस्कृति हाबी भइराखेको थियो, अस्थिरता र राजनीतिक क्षेत्रमा विकृति र भ्रष्टीकरणको जुन संस्कृति हाबी भएको थियो त्यसलाई पो यसले ठाउँमा ल्याउँछ त अब, होइन, कुरो त त्यो पो हो त। अब त्यत्र जाने भयो भनेर आम जनताको पनि मैले देखाएको छु, जेसुकै होस्, डेमोक्रेट थुप्रै साथीहरूले मलाई फोन गरेर भन्नुभयो जेसुकै होस् अब हामी पनि एक प्रकारको एकता, ध्रुवीकरण र सहकार्यमा त जानै पर्ने भयो। जेसुकै होस् राजनीतिक स्थिरता र जिम्मेवारपूर्ण प्रतिस्पर्धा हुने भयो, सामान्य प्रतिस्पर्धा हुन्न, अब जिम्मेवारपूर्ण प्रतिस्पर्धा हुने भयो, त्यसले देशलाई राम्रै गर्छ भन्ने छ हेर्नुहोस् है। त्यस कारणले यो त सकारात्मक रूपमा लिन पर्यो। अब लोकतन्त्र चाहिँ हुने तर प्रतिस्पर्धा चाहिँ भव्य नहोस् भन्ने चाहने, सबैले छिर्केदाउ हान्न चाहिँ नि राजनीतिक ठाउँ भइरहोस् भन्ने चाहने, अनि विचार मिल्नेहरू पनि सबै आफ्नो चौका बनाएर चौका भान्सा बनाएर बसिरहोस् भन्ने चाहने त भएन नि, होइन। त्यसमा चाहिँ अस्वाभाविक रूपमा लिनै पर्दैन। बरु त प्रश्न थियो किन नगरे होला भन्ने नै थियो। विचार पनि मिल्छ अरे, उद्देश्य पनि मिल्छ अरे, अनि आफ्नो भान्सा बनाएर बसिरहेछ नि खालि स्वार्थीहरू, पदलोलुपहरू भन्ने नै थियो। तपाईँहरूमाथि यो पछिल्लो समयमा मोहन वैद्यजीको एउटा सन्दर्भमा म जोड्छु है। कुनै सन्दर्भमा उहाँले के बोल्नुभयो भने नेकपा माओवादी केन्द्रले तालमेल अथवा पार्टी एकता
हामीसँग होइन नेकपा एमालेसँग गरे हुन्छ, किनभने उहाँहरूको सोच्ने दृष्टिकोण र हामी धेरै आदानको फरकमा प्रवेश गरिसक्यौँ भनेर भन्नुभएको थियो। अर्थात् संसदीय दलदलमा तपाईँहरू फस्नुभयो, आफ्नो मूल्य र मान्यता जुन आफ्नोपन थियो त्यो क्रमशः गुम्दै गयो। हिजोका दिनमा तपाईँहरूको लडाइँ नेकपा एमालेसँग जुन रूपमा थियो र अरू तागतहरूसँग थियो, तपाईँहरू अन्ततोगत त्यही प्रवेश गर्नुभयो भने चाहिँ यत्रो जनयुद्ध, यत्रो मानिसको शहादत प्राप्त, यत्रो धनको क्षति, जनधनको व्यापक क्षति, यसको के अर्थ लाग्छ बताइदिनुहोस् त। यो कुरा हामीलाई दुईटा कुरा प्रश्न पार्नुपर्छ जस्तो लाग्छ। एउटा कुरो हामी संसदीय दलमा जाँदैनौँ। संसदीय दलदल भनेको के हो त्यसलाई बुझ्नेमै फरक छ। संसदीय दलदल भनेको बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था आफै संसदीय व्यवस्था होइन। हामी बहुदलीय प्रतिस्पर्धाबाट शान्ति प्रतिस्पर्धामा चाहिँ जान्छौँ। त्यो हामी अहिलेको सङ्घर्षको मुख्य रूप हो। त्यसमा हाम्रो कुना बिना हिचकिचाहट जसले जे भने पनि अहिले शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत नै हामी जाने हो, त्यसमा हामीलाई कुनै दुविधा छैन। जहाँ चाहिँ संसदीय भने चाहिँ के हो त भन्दाखेरि चाहिँ खालि पक्ष प्रतिपक्ष हुने र जनतालाई प्राप्त गरेको अधिकार चाहिँ औपचारिक मात्रै हुने, संविधान कानुनमा त हुने, तर मूल वर्गले चाहिँ जसले राज्य सत्ता कब्जा गरिराखेका छन् उनीहरूले मात्रै त्यो संविधान र कानुनको अधिकार मूलभूत रूपमा प्रयोग गर्ने, अरू जनताले चाहिँ लिखतमा त देखेको पाउने, वास्तविक व्यवहार प्रयोग गर्न नपाउने, त्यो औपचारिक लोकतन्त्रलाई संसदवाद भनिन्छ। संसदले औपचारिक रूपमा निर्णय गर्छ, संविधान कानुन पनि हुन्छ, तर त्यसको प्रयोग चाहिँ केही मुठ्ठीभरहरूले एउटा वर्गले आफ्नो पक्षमा प्रयोग गर्छन्, त्यसलाई औपचारिक लोकतन्त्र भनिन्छ। हामी त्यो औपचारिक लोकतन्त्रको पक्षमा छैनौँ, त्यसकारणले संसदवादको त्यो अर्थमा पक्षमा छैनौँ। तर ठिक हाम्रो भूमिका के हो त भन्दाखेरि त्यसकारणले नेपाली जनताले दसौँ हजारको बलिदान, हजारौँ बेपत्ता भएर, हजारौँ घाइते भएर ल्याएको जुन ठुलो परिवर्तन छ र त्यो संविधानमा संस्थागत गरिया छ, त्यो परिवर्तन र उपलब्धिहरू औपचारिक लोकतन्त्रको जस्तो बन्न नजाओस् भनेर पो हामी शान्तिपूर्ण प्रतिस्पर्धामा हस्तक्षेप गर्न लाग्दा बरु उल्टो हो। हामी चाहिँ संसदवादमा यो देशलाई फस्न नदिनको निम्ति, औपचारिक लोकतन्त्र मात्रै हाबी नहोस् भन्नका निम्ति, संविधान र कानुनमा जे कुरो जनतालाई अधिकार दिएको छ वास्तविक व्यवहार नै भोग्न पाओस् जनताले भन्नका निम्ति शान्तिपूर्ण प्रतिस्पर्धामा हस्तक्षेप गर्न आइरहेका छौँ। त्यसकारणले औपचारिक लोकतन्त्रबाट बचाउन, लोकतन्त्रलाई जनमुखीकरण गर्न र समाजवादको आधार निर्माण गर्न हाम्रो भूमिका हुन्छ। त्यसकारणले हामीलाई बिना हिचकिचाहट भन्छु, हामी शान्तिपूर्ण प्रतिस्पर्धामै छौँ। अहिले यो हामी शान्तिपूर्ण प्रतिस्पर्धाबाटै अगाडि बढ्छौँ होइन। त्यसमा हामीलाई कुनै शान्तिपूर्ण प्रतिस्पर्धामा जान्छु भन्नेमा अहिले केही छैन। हामीलाई आधारभूत रूपमा नि ल मानिलिनुहोस्, तपाईँहरूले जुन खालको बृहत वाम गठबन्धन मोर्चा पार्टी एकीकरण जसरी अघि बढ्ने प्रयत्न गरिरहनु भएको छ, तालमेल त हुने नै भयो। मानिलिनुहोस् 2/3 बहुमत तपाईँहरूलाई प्राप्त भयो। यो अहिले रहेको अवस्थाभन्दा आधारभूत रूपमा 2/3 बहुमत ल्याएपछि यो पनि खोलिदिनुहोस् न त, के गर्नुहुन्छ? 2/3 बहुमत ल्याइयो भने पहिलो कुरा त हामी अहिले हाम्रो छलफल हुँदैछ, सहमतिको क्षेत्र अगाडि बढ्दैछौँ। शासकीय स्वरूपमा परिवर्तन हुनसक्छ। शासकीय स्वरूप चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जान सक्छ। एक महत्त्वपूर्ण एउटा पार्ट भन्नुहोस्। दोस्रो कुरा चाहिँ यो उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, सांस्कृतिक समुदाय, यो पिछडिएको क्षेत्रको जनता होइन, सबै उत्पीडित वर्ग र समुदायको हितमा समाजवादमुखी चाहिँ अन्तर्वस्तु जति थप्न सकिन्छ त्यो दिशातिर जाने हाम्रो पहल कदमी हुन्छ। तर संविधानकोले अख्तियार गरेको दुईटा कुरा मात्रै अपरिवर्तनीय भन्ने छ। एउटा राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डता, अर्को चाहिँ नेपाली जनतामा निहित सारौँ सत्ता। यो कुरालाई अत्यन्तै सम्मान गर्दै यो बाहेकका अरू कुराहरूमा देश र जनताको पक्षमा जे हुन्छ छलफल गरेर हामी परिवर्तनको दिशातिर जान पहल कदमी गर्छौँ। तर बहुदलीय प्रतिस्पर्धा सहित लोकतन्त्रका आधारभूत राजनीतिक अधिकारहरूको जो सुनिश्चित गरिएको छ, मानव अधिकारहरू जो सुनिश्चित गरिएको छ, त्यसलाई अझ बढी प्रभावकारी बनाउने र रक्षा गर्ने दिशातिर हामी केन्द्रित हुन्छौँ। त्यसमा कुनै परिवर्तन हुनेवाला छैन। यति कुरा हामी एकदम सुनिश्चित पार्न चाहन्छौँ होइन। त्यसकारणले यो अहिले यो चाहिँ बहुदलीय मतलब जो लोकतन्त्र छ त्यसलाई हामीले समावेशी लोकतन्त्रको रूपमा अभ्यास गरेका छौँ। अझ हामीले
संविधानले नै व्याख्या गरे अनुसार भन्ने हो भने समाजवाद उन्मुख समावेशी लोकतन्त्र नेपालमा छ। त्यो अहिलेसम्म नेपालमा यो विशिष्ट प्रयोग हो। अन्त कम्युनिस्टहरूले नै नेतृत्व गरेको ठाउँमा नयाँ जनवाद वा समाजवादी स्थापित गरे। जहाँ कम्युनिस्टहरूले नेतृत्व गरेर सफल भएन, विजयमा पुगेनन्, त्यहाँ चाहिँ सामन्तवादको विरुद्ध, राजतन्त्रको विरुद्ध, निरङ्कुशतन्त्रको विरुद्ध लडेर ल्याएको लोकतन्त्र चाहिँ परम्परागत संशय लोकतन्त्र रहे। यसलाई चाहिँ हामीले समाजवाद उन्मुख समावेशी लोकतन्त्र बनायो। त्यो चाहिँ हाम्रै पार्टीको नेतृत्वदायी भूमिकाको कारणले नै हो। अब हामी त्यो शान्तिपूर्ण प्रतिस्पर्धा, बहुदलीय प्रतिस्पर्धा र आधारभूत राजनीतिक चाहिँ अधिकार र मानव अधिकारको प्रश्नलाई सुनिश्चित गर्दै सामाजिक आर्थिक रूपान्तरको दिशातिर देशलाई लैजान, जनमुखी परिवर्तनको दिशातिर लैजान हामी चाहिँ आवश्यक परिवर्तनहरू गर्ने दिशातिर जान सम्भव भयो भने त्यो दिशातिर जान्छौँ। कुरो त्यो सम्भव भएसम्म भनेको त्यो जनगणतन्त्रतर्फ अन्तत्वगत्वा अर्थात् जनवादी राज्य सत्ता स्थापनातर्फ अन्तत्वगत्वा कम्युनिस्टहरू प्रवेश गर्छ नै भन्ने काहीँ न काहीँ त्यो ढङ्गले पनि व्याख्या गरिन्छ। अहिले यो विषयमा अलिक प्रश्न जनवादी राज्य सत्ता भने के? अब एकदलीय व्यवस्थाको कुरा गर्नु हो भने कसरी नसिची हुन्छ, हामी त्यत्र जाँदैनौँ, सम्भव छैन। होइन, नेपाललाई चाहिँ सामाजिक आर्थिक रूपान्तरण गर्ने र त्यो अलिकति श्रमजीवी वर्गमुखी होस्, होइन गरिबमुखी होस् भन्ने कुरा हामी त्यो दिशातिर जान्छौँ। यसमा कसले भ्रम नभए हुन्छ। अहिलेको संविधानले दिएको समाजवादको आधार निर्माण गर्ने दिशातिर हामी जान्छौँ र कम्युनिस्टहरूको उद्देश्य अन्ततः समाजवाद निर्माण गर्ने हो। तर समाजवाद पनि कस्तो भन्दाखेरि सोभियत सङ्घ वा बाहिर प्रयोग भइरहेका समाजवादी प्रणालीका अभ्यासहरूमा चाहिँ कमी कमजोरी भए भनेर हामीले त त्यसको समीक्षा गरेर त्यसलाई सच्याउनु पर्छ र त्यहाँ कमजोरी भएको दुईटै कुरामा छ। एउटा चाहिँ यो जनवादको अभ्यास, लोकतन्त्रको अभ्यास पार्टीभित्र पनि समाजमा पनि कमजोर भयो, त्यसमा सच्याउनु पर्छ भनेर हामीले निष्कर्ष साझा निकालेका छौँ, एमाले पनि हामीले पनि। र त्यो दिशातिर हामी चाहिँ जाने कुरा भनेको लोकतन्त्रलाई सुदृढ गर्ने दिशातिर जाने, जनवादलाई सुदृढ गर्ने दिशातिर जाने भयौँ हामी, होइन। समाजवादमा पनि चाहिँ जुन आर्थिक मोडेल भयो यो दुईटै कुराले गर्दाखेरि राज्य नोकरशाही पुँजीवाद जस्तो होइन हुन गयो, होइन। अब राज्य नोकरशाही समाजवाद को रूपमा त्यो देखायो एक प्रकारको, होइन। हामी त्यहाँतिर जान चाहन्नौँ, तर हामी समाजवादको आधारभूत मान्यतालाई अख्तियार गर्दै समाजवादलाई रणनीतिक लक्ष्य बनाएर त जान्छौँ। यो त त्यसमा हाम्रो कुनै दुविधा त छैन नि। जनताको बहुदलीय जनवाद मदन भण्डारीले भने यही हो र तपाईँहरूको माओवाद कसरी फ्युजन होला? त्यो यो विषयमा चाहिँ म यति मात्रै प्रश्न गर्छु, त्यो कसरी सम्भव होला भन्ने विषय। अहिले कुरा के हो भने हामीले हेरेको कुरा नि कतिपय कुरा हाम्रो मतभेद छ, यो कुरा सत्य हो। जस्तो हामी मार्क्सवाद लेनिनवादको अतिरिक्त पथप्रक्षी जनता माओवाद पनि भनिराखेका छौँ। उहाँहरू मार्क्सवाद लेनिनवाद मात्रै भन्नुभएको छ। उहाँहरूले नेपाली क्रान्तिको सिद्धान्तकै रूपमा विकसित भएको छ जनताको बहुदलीय जनवाद भनेर, जनताको बहुदलीय जनवाद भनिराख्नु भएको छ। हामी चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको यो चाहिँ अध्ययन अनुसन्धान र समीक्षा पछाडि 21औं शताब्दीमा जनवादको विकास भन्ने जो मान्यता छ त्यो प्रतिक्रान्तिको शिक्षाहरूसहित त्यो मान्यताको आधारमा अगाडि बढिराखेका छौँ। भनेपछि जुन कुरा हाम्रो मतभेद छ त्यसलाई हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ छलफल र बहसको विषय बनाउँछौँ र महाधिसमा गएर हल गर्छौँ। जुन कुरामा अहिले सहमति छ त्यो सहमतिको आधारमा अगाडि बढ्छौँ। सहमति मार्क्सवादमै नभइदिए भए, आधारभूत कुरामै नभइदिए भए, कम्युनिस्ट पार्टी बनाउने कुरामै नभइदिए भए, समाजवादमा जाने कुरामै नभइदिए भए हाम्रो मतभेद चाहिँ गुणात्मक हुन्थ्यो, हामी सँगै जान हुँदैन थियो। तर माओवाद राख्ने कि नराख्ने, होइन, अब यो नेपाली क्रान्तिको सिद्धान्तको विकास कसरी गर्ने भन्ने बारेमा त एउटा अहिले भएका मान्यताहरूमाथि छलफल र बहस हुन्छ र त्यही एउटा सहमति हुन पनि सक्छ। अर्को कुरा चाहिँ त्यो के पनि हुनसक्छ भने त्यो दुईटै मान्यताहरूको सीमालाई बुझेर नयाँ संश्लेषण, नयाँ विचारको विकास पनि त गर्न पर्छ। हामीले त्यो दिशातिर जान पनि सक्छ। त्यही कारण त्यो बारेमा हामीलाई चाहिँ कुनै अप्ठ्यारो होला जस्तो हामीलाई लाग्दैन। जटिलता छ, गम्भीर बहसको प्रक्रियाबाट जान्छौँ, चुनौती पनि छ, तर समाधानै गराउन सक्ने स्थिति बन्दैन भन्ने लाग्छ। तर अहिले हामीलाई के कुरा हो त भन्दाखेरि अहिले जतिसुकै कुरा गरे पनि हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, एक। दुई, अहिलेको संविधानको प्रभावकारी क्रियान्वयन गर्ने र यसको विकास गर्दै जाने। तीन, शान्तिपूर्ण प्रतिस्पर्धाबाटै अगाडि बढ्ने। चार, यो देश यत्रो विकास र समृद्धिको सम्भावना सहितको देश हो र नेपाली जनताले यो परिवर्तन पछाडि हामीले के पायौँ त भन्ने प्रश्नलाई समाधान गरेर देशलाई सामाजिक न्यायसहित समृद्ध नेपाल बनाउने र समाजवादको आधार तयार पार्ने। यो कुरा हाम्रो अहिलेको राजनीतिक लाइन हो तत्कालिक। यो कुरामा मूल सहमति भएपछि हाम्रो राजनीतिक तात्कालिक आचारमा फरक पर्दैन। अब आगामी त्यसकारणले हामी अगाडि जान सक्छौँ। आगामी मङ्सिरमा
प्रदेश र संसदको चुनाव गर्ने भनेको छ। यो संसदको म्याद आगामी कार्तिक 5 गतेसम्म मात्रै छ। 5 गते सायद नोमिनेसन छ जस्तो लाग्छ मलाई। अब बताइदिनुहोस् त, राजनीतिमा नैतिकताको बडा अहम भूमिका रहन्छ। कहीँ न कहीँ त्यसको मूल्याङ्कन पनि हुन्छ। पढे लेखेका मान्छेहरूमा झन् यसको अर्थपूर्ण मूल्याङ्कन हुन्छ। काङ्ग्रेसको ठाउँमा उभिएर हेरिदिनुहोस् त, तपाईँ शेरबहादुरको ठाउँमा जुन ढङ्गले डिजाइन अर्थात् जुन ढङ्गको समीकरण काङ्ग्रेस र माओवादी केन्द्रबीच सहयात्रा तालमेल यत्रा चिज भए, यस बेला त्यो काङ्ग्रेस अर्थात् शेरबहादुर देउवा बडा मर्ममा आफू अप्ठ्यारोमा परेको महसुस गरिरहनु भएको छ। त्यहाँ उहाँ हरेक काङ्ग्रेसको आक्रमणको तारो बनेको स्थिति छ। काङ्ग्रेसलाई अलि धोका भयो। 1 नम्बर 2 हुन त राजनीतिमा यो सबै सम्भव छ भन्न पनि सकिन्छ, असम्भव भन्ने हुँदैन भनेर प्रचण्डजीले भन्नुभएको छ। अनि त्यो तपाईँका मानिसहरू अहिले पनि मन्त्री हुन्छ शेरबहादुरजीको नेतृत्वमा। यो विषय मानिसको कहीँ न कहीँ प्रश्नको रूपमा छ। किन प्रमुख प्रतिपक्षी दलसँग उहाँहरूको सहयात्रा र पार्टी एकीकरणको अभियानै प्रारम्भ भइसक्यो, अझै नछोड्ने यति हदसम्म निर्लज्जता भन्ने पनि कहीँ न कहीँ प्रश्न उठाएछन्। के भन्ने बताउनुहोस् त? यसमा दुईटा कुरो छ। एउटा कुरो के हो भने नेपाली काङ्ग्रेससँग हाम्रो सरकारमा सहकार्य एकताको प्रकृति के हो? नेपाली काङ्ग्रेसमा हामीले सरकार बनाउन सहमति गरे हो। त्यो चाहिँ चुनाव गराउने उद्देश्यले, सङ्क्रमणकालको अवशेषलाई अन्त गर्ने उद्देश्यले हो। नेपाली काङ्ग्रेसमा हाम्रो सहकार्य वा सरकारमा एकता, सरकार निर्माणमा एकता चाहिँ काङ्ग्रेस चाहिँ माओवादी भइदिएको वा माओवादी काङ्ग्रेस भइदिएको हो र हाम्रो विचार सिद्धान्त राजनीति आफ्नो ठाउँमा छँदैछ। त्यति मात्रै होइन, यही टेबलमा तपाईँसँग मैले भनेको छु, यो रणनीतिक एकता पनि भन्छन् नि, गर्ने रे भन्छन् भन्दा हुँदैन है। वैचारिक रूपमा हाम्रो मुख्य प्रतिस्पर्धा गर्ने शक्ति भनेको नेपाली काङ्ग्रेस नै हो, वर्गीय रूपमा पनि हो। त्यस कारणले रणनीतिक एकता हुन सक्दैन, यो भ्रम नपरौँ भनेर मैले भनेको थिएँ र हाम्रो कुरा त्यही हो। त्यस कारणले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसका साथीहरूले यो कुरा बुझ्नु पर्यो पहिलो। दोस्रो कुरा चाहिँ उहाँहरूलाई अपेक्षा आशा होइन, अब एमालेसँग हाम्रो प्रतिस्पर्धा हुन्छ, यो माओवादीसँग एकता अलिक गर्दै जानु पाए होइन र कम्युनिस्टहरू फुटिरहे त राम्रो हुन्थ्यो भनेर त्यो आशा र अपेक्षा गर्नु भए रहेछ भने त्यो गर्न त पाइन्छ। त्यो गर्नु भए रहेछ त्यो पुरा भएन भने त्यो त हाम्रो दोष होइन नि, राजनीतिक रूपले उहाँहरूको गम्भीर गल्ती थियो है। अब रह्यो दोस्रो कुरा के हो भनेदेखि चाहिँ अब हामीले सरकारको बारेमा कुरा गर्दाखेरि हामी गम्भीर छौँ। उहाँहरूले बरु चाहिँ यो इम्याच्योर स्टेप चाहिँ अपरिपक्व स्टेप चालेन भनेर उहाँहरूले धन्यवाद दिनुपर्छ। किनभने हामीले सरकार छोडिदिउँ, अब हामी चाहिँ भर फर्कट खाली जान्छौँ काङ्ग्रेसमा के बसिरहने भनेर छोडिदियो भने यो सरकार अल्पमतमा पर्छ। अल्पमतमा परेपछि हामीले अर्को सरकार बनाउनु पर्छ होइन। हाम्रो चाहिँ बरु मोरल कमिटमेन्ट त्यहाँ पो त। हामीले देउबा नेतृत्वको सरकारले नै यो चुनाव गरोस् भन्यौँ, त्यो सहमतिको आधारमा अघिल्लो सरकार हामीले बनाइसक्यौँ। अघिल्लो सरकार त हामीले बनाइसक्यौँ, तिम्रो सरकार जहाँसुकै जाओस् भन्न मिलेन हामीले। त्यस कारणले हामीले के भन्यो भने होइन, यो सरकार बनाउने कुरा हो, के अरे चुनाव गराउने कुरा हो। यही सरकार देउबा नेतृत्वको सरकारले नै चुनाव गरोस्, त्यो मोरल कमिटमेन्ट हामी छौँ है। हामीले छोडिन्छ त गडबड हुन्छ पो भने त, बरु नैतिक रूपमा हामी प्रतिबद्ध भयौँ भनेर बुझ्नु पर्दैन र? आफू चाहिँ सरकार खाने, शेरबहादुर देउबालाई चाहिँ तिम्रो नेतृत्वको सरकारले चुनाव गराउँछौ भनेर भन्ने, तर चाहिँ त्यो गर्न नदिने, गर्न मिलेन पो भने त हामीले त यसरी पो हेर्नु पऱ्यो त्यसलाई। अब पार्टीहरूले त आफ्नो वैचारिक सामिप्यता भएकाहरूसँग सहकार्य गर्ने, एकता गर्ने, तालमेल गर्ने कुरा त गर्न पाउँछन्। लोकतन्त्र भनेकै त्यही हो, लोकतन्त्रको सुन्दरता हो त्यो होइन। त्यस कारण काङ्ग्रेसले त्यसो गर्नुहोस्, हामी सम्मान गर्छौँ, कुरो त्यो पो हो त। कतिपय मानिस चाहिँ जुन ढङ्गले नेकपा माओवादी केन्द्र र नेकपा एमाले जुन कदम चाल्यो, यति बेला यसले आगामी मङ्सिरमा हुने भनिएको चुनाव डिस्टर्ब गर्छ कि राजनीतिले अलि बाङ्गो बाटोहरू पो लिन्छ कि, यस्तो पनि जिज्ञासा राख्छ। त्यो तर्क चाहिँ आइराखेको छ। तर्क चाहिँ नेपालको राजनीतिक पार्टीहरूको पार्टी स्वार्थमुखी प्रवृत्ति र तल्लो स्तरको राजनीतिक संस्कृतिका कारणले गर्दाखेरि आफ्नो स्वार्थ पुरा नहुने भयो, आफू खत्तम हुने भयो भनेपछि त्यसो गरिदिउँ बरु होइन।
भन्ने पनि गर्छ कि भन्ने छ। तर त्यो देशको भविष्य, लोकतन्त्रको भविष्यसँग जोडिएको कुरा हो, कसैले खेलवाड गर्ने कुरा छैन यसमा, होइन भन्ने कुरा हामी चाहिँ प्रश्न पार्न चाहन्छौँ। किनभने अब कता जाने त्यस पछाडि, र चुनाव गरेनौँ कता जाने? चुनाव आफू हारिन्छ भने बा यो देशमा कम्युनिस्टहरू कहिल्यै मिल्दैन र हार स्वीकार गर्छन् भने मात्रै यो देशमा लोकतन्त्र हुन्छ भनेर सङ्घर्ष गरे हो। हामीले हार्दिने जनमत त कम्युनिस्टहरूको छ, तर पनि हामी सधैँ हार्दिने र पराजित हुने स्वीकार गर्छौँ भनेमा चाहिँ यो देशमा लोकतन्त्र हुने हो, चुनाव हुने हो। त्यसो भन्न कसैले मिल्छ, सुहाउँछ? त्यस्तो सङ्कीर्ण त कुरा गर्नु भएन नि। हामीले चाहिँ यो स्थितिमा पनि के अपेक्षा गरेका छौँ र हामी ढुक्क छौँ भने चुनाव नगर्नु, चुनाव सार्ने षड्यन्त्र गर्नु लोकतन्त्रको लागि ठुलो प्रहार हुन्छ। त्यस कारणले त्यो दिशातिर यो देश जान कसैले पनि चाहिँ हिम्मत गर्दैनन्, दुस्साहस गर्दैनन् भन्ने त्यो सम्भावना पनि काहीँ न काहीँ तपाईँहरूले आकलन होइन। मतलब अघि मैले भने दुईवटा कारणले, अत्यन्तै पार्टी स्वार्थमुखी प्रवृत्ति, बृहत राष्ट्रको स्वार्थलाई हेर्नुभन्दा, लोकतन्त्रको स्वार्थलाई हेर्नुभन्दा आफ्नो पार्टीलाई चाहिँ हानि हुन्छ भने जे त जाओस् भन्ने प्रवृत्ति र त्यो आधारमा बनेको जो न्यून राजनीतिक संस्कृति छ नि, त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यस्तो घटनाहरू पनि आउँछन्। तर नेपाली जनताले यति धेरै ठुलो सङ्घर्ष गरेको, परिवर्तन गरेर ल्याएको उपलब्धिहरूलाई अब फेरि निरङ्कुशतन्त्रको पोल्टामा पठाउने गरी कसैले दुस्साहस गर्न सक्छन् भन्ने चाहिँ हामीलाई लाग्दैन। तपाईँ, म बुझ्न सक्छु, तपाईँ प्रारम्भदेखि नै बृहत वाम एकता र समग्रमा एउटा कम्युनिस्ट पार्टी नेपालमा निर्माण होस् यस्तो सदिच्छाका साथ तपाईँ निरन्तर क्रियाशील हुनुहुन्थ्यो। यो विगतमा भएको तालमेल, सहकारी, यसपर त्यति सन्तुष्ट हुनुहुन्थ्यो, तपाईँ प्रयास गरिरहनु भयो, त्यो बुझ्न सकिन्थ्यो। अब यहाँ आइपुग्दा कतिपय कम्युनिस्ट नेताहरूले के पनि भने जुन ढङ्गले यो वाम मोर्चा, बृहत वाम मोर्चा, बृहत एकतातर्फ जुन अग्रसरता जनाइएको छ, फेरि पनि त्यो अन्तर्राष्ट्रिय तागतसँग जोडेर हेर्ने यस्तो दृष्टिकोण राखिएको रहेछ। यसले काहीँ न काहीँ केपी ओलीले उठान गरेको राष्ट्रवाद अथवा देशभक्तिपूर्ण स्लोगन छ नि, उहाँलाई काहीँ न काहीँ रेस्पोन्स पनि भयो। ओली बिटुल्याउने र ओलीलाई काहीँ न काहीँ फसाउने खेल पनि हुनसक्छ भने यो एङ्गलबाट पनि मानिसले भन्दा यो त भदै हो। काहीँ न काहीँ मानिसको तर्फबाटै हामी देशभक्त शक्ति हौँ, होइन देशभक्तिपूर्ण आन्दोलनको निर्दायी शक्ति हामी हौँ, कम्युनिस्टहरू नै। त्यस कारण देशभक्तिपूर्ण आन्दोलनलाई अझ बढी सुदृढ गर्न, राष्ट्रियताको रक्षाको प्रश्नलाई केन्द्रबिन्दुमा राखेर पनि चाहिँ यस्तो शक्ति निर्माण हुनुपर्छ देशमा भन्ने थियो। त्यो पो पुरा गरे हो त। देशभक्तिपूर्ण आन्दोलनलाई कमजोर पार्न होइन, बिटु ल्याउन झन् हुन्छ र? बरु नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कार्य आन्तरिक राष्ट्रिय एकता सुदृढ बनाएर मात्रै हुनसक्छ भन्ने कुरालाई पनि ध्यान दिएर आन्तरिक राष्ट्रिय एकता पनि सुदृढ गराउने, सारा जनसमुदायको एकता, उनीहरूलाई अधिकार सम्पन्न गरेर, उनीहरूको सम्मान स्थापित गरेर, स्वाभिमान स्थापित गरेर र राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा पनि एक ढिक्को हुने यो दिशामा जाने काम यो पार्टीले गर्छ। तर तपाईँहरूको यो कदमका कारण आगामी मङ्सिरमा गर्ने भनिएको चुनाव हुन सकेन भने अर्को अवस्था सिर्जना भयो भने जिम्मा चाहिँ कसले लिने हो? सकेन भने भन्ने कुरा हामी कुनै पनि हालतमा सुन्न तयार छैन। किन नहुने? लोकतन्त्रको कुरा गर्ने, विचार मिल्ने पार्टीहरूले तालमेल गरे रे, एकता गरे रे भनेपछि चुनाव हुन्न कि क्या हो भनेर सोच्न थालेपछि त यो लोकतन्त्र कसको लागि? यो लोकतन्त्र चाहिँ को कसैले ठेक्का ल्यायो? यो हामीले मात्रै प्रयोग गर्न पाउने भए लोकतन्त्र। तर अरू पार्टीले त्यसरी एकताबद्ध भएर आउँछ भने त लोकतन्त्र हुन्न, चुनाव त गरिन्न भन्न मिल्छ। सुहाउने कुरा हो, सोच्न पनि सकिने कुरा हो यो भने। एउटा अनुमानको कुरा गरौँ न, मानिलिनुहोस् शेरबहादुरजीलाई काहीँ न काहीँबाट लिगल्ली त्यस्तो सल्लाह पनि भयो, पोलिटिकल्ली प्रेसर भयो, तपाईँहरूका मन्त्रीहरूलाई चाहिँ स्याक गरिदिने, संसद भङ्ग गर्ने र अर्को ढङ्गले मुभ गर्ने स्थिति, त्यस्तो सम्भावनातर्फ यो संसद विघटन गर्ने त कुनै सम्भावना छैन, संवैधानिक प्रावधानै छैन। संविधान त प्रावधानै छैन।
कसैले यो एकचोटि चाहिँ केपी ओली कमरेडको बेलामा जब अविश्वासको प्रस्तावको हामीले दर्ता गऱ्यौँ त्यसपछि पनि कुरा आएको थियो होइन, संसद विघटनको कुरा पनि छ अरे भनेर। यो कुरा फगत हावा कुरा हो। अहिले संसद विघटनको कुनै सम्भावना छैन। अब रह्यो उहाँले चाहिँ सरकारबाट मन्त्रीहरू निकाल्ने र के गर्ने, उहाँ आफै सरकार आफ्नै नेतृत्वको सरकारले चुनाव गराउने सम्भावना छोडिदिएर उहाँ चाहिँ अर्को दिशातिर जानुहुन्छ र हुन्छ र? त्यस्तो आश तपाईहरुले गर्नु भएको छैन। राजनीति भनेको त हरेक सम्भावनाको खेल हो। त्यो भने त उहाँ प्रधानमन्त्रीबाट हट्ने नयाँ सरकार बनाउने प्रक्रिया नै हो हैन? त्यस्तो गर्न मिल्छ र गर्नुहुन्छ र उहाँले? हामी त आफ्नो पहिला मोरल कमिटमेन्ट पनि र अहिलेको राजनीतिक कार्यभार मुख्य चाहिँ यो निर्वाचन गराएर संक्रमणकालको अवशेष अन्त्य गर्नु, यो दुईटा कारणले हामी चाहिँ यही सरकारले चुनाव गराओस्, अब चुनावमा मात्रै ध्यान केन्द्रित गरौँ, अरू केही नगरौँ, आफ्नो विचार सिद्धान्त राजनीति कार्यक्रम नीति लिएर चाहिँ जनतामा जाउँ, निर्वाचन सम्पन्न गरौँ, बहुदलीय प्रतिस्पर्धात्मक लोकतन्त्रको सुन्दरताको कुरालाई आत्मसात गरौँ र जसले चाहिँ बहुमत ल्याउँछ उसले सरकार बनाउँ। सिधा कुरा। यसबाट किन डेभिएसन हुने, किन विचलित हुने? होइन, हिजोका दिनमा कम्युनिस्टहरूमा नफुरेको यो विचार, यो अब तपाईँ म अघि नै पनि भने तपाईँ त प्रयत्नरत हुनुहुन्थ्यो, तर पुष्पकमल दाहालजी त्यस्तै अरू नेताहरूमा हेर्नुस् हाम्रो नफुरेको कसरी फुर्यो हाम्रो काहीँ न काहीँ एउटा खोजीका विषय अध्यक्ष कमरेड प्रचण्ड अत्यन्तै गतिशील र अत्यन्तै साहसिक नेता हो। यो कुरा चाहिँ उहाँको जतिसुकै सीमा र कमजोरीहरूको बारेमा आलोचना गर्ने गरिए पनि यो उहाँको सबभन्दा सबल पक्षलाई होइन हामीले स्वीकार गर्नुपर्छ। त्यसकारणले अहिले रियलाइजेसन भयो त बाबा। अहिले त्यो भने नेपालमा एउटा मात्र कुरा भनौँ, यत्रो शान्ति प्रक्रिया आयो, संसारमा कुनै पनि शान्ति प्रक्रियामा जुन विद्रोही शक्ति शान्ति प्रक्रियामा आएको छ, छिटपुट घटना शान्ति प्रक्रियामा आइसकेपछि नि भइराखेको छ। कहीँ पनि एउटा पनि घटना नभएको आफ्नो चाहिँ सेनाले विद्रोह नगरेको छैन। तर नेपाल मात्रै त्यस्तो देश हो, कमरेड प्रचण्डको नेतृत्वमा आफू शान्ति प्रक्रियामा आइसकेपछि आफ्नो पिएलएले कहीँ विद्रोह गरेन होइन। त्यस पछाडि उहाँ अहिले चाहिँ त्यो ठाउँमा आइपुग्नुभयो, अध्यक्ष कमरेड नै त्यो ठाउँमा आइपुगेपछि मात्रै यो पहलले गुणात्मक चाहिँ फड्को मारेको छ। त्यस कारण त्यो पनि चाहिँ उहाँको गतिशीलता हो र एकदम साहसिक कुरा पनि हो होइन। त्यसैले गर्दाखेरि यसलाई त्यो रूपमा बुझ्नु पर्ला भन्ने लाग्छ मलाई। कम्युनिस्टहरू जुन ढङ्गले समग्रमा अहिलेसम्मको यस्तो स्वरूप हेर्दा नेपालमा कम्युनिस्टहरूको बाहुल्यता वर्चस्व नेपाली जनमत देखिन्छ। अरू शक्तिभन्दा कम्युनिस्टहरू समग्रमा एक ठाउँमा उभ्याउँदा बलियो छन् भन्ने घटनाले त्यो पुष्टि गरेको छ। अब यो पनि बताइदिनुहोस् न, तपाईँहरूको मानिलिनुहोस् वर्चस्व स्थापित हो, 2/3 बहुमत कायम भयो भने अरू कुनै पदीय बाँडफाँड यसरी पनि जस्तो कमरेड पुष्पकमल दाहाललाई यो, केपी ओलीजीलाई यो, माधव कुमार नेपाल यो, वामदेव यो, नारायण काजी यो, फेरि बाबुराम भट्टराई पनि मिसिनु भएको छ, यो कसरी यो 10तिर फर्केका यी मुखहरू एक ठाउँमा उभिए होलान् भन्ने प्रश्न भएको हुनाले मैले यो विषय जोड्न बारम्बार अलिकति यस विषयलाई उठान गरे। कृपया हाम्रो अहिले चाहिँ अर्जुन दृष्टि भन्छ नि, अर्जुन दृष्टि चाहिँ राजनीतिक स्थिरता, सरकार, सामाजिक न्याय र समृद्धि, समाजवादको आधार र नेपालमै विश्वलाई प्रस्तुत गर्न सकिने समाजवादको नयाँ मोडेलमा मात्रै छ क्या हाम्रो ध्यान अहिले। अरू धेरै कुरामा हाम्रो ध्यान गएको छैन, त्यसलाई पनि व्यवस्थापन त गर्नुपर्छ। यस सम्बन्धमा हाम्रो अहिले नीतिगत सहमति के मात्रै भयो भने पहिलो चरणमा चाहिँ हामी सरकार र पार्टी नेतृत्वको दुईटै पार्टीको बिचमा आलो पालो गर्छौँ। यो चाहिँ हाम्रो समझदारी भएको छ, अरू कुरा भएको छैन। भनेपछि पार्टी पनि अन्ततगत एक हुने विषयतर्फ पनि उन्मुख छ। त्यो त हामीले भनेकै छौँ। पार्टी एकता गर्ने उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर अहिले पार्टी एकता संयोजन समिति त बनाइसकियो। त्यो पार्टी एकता संयोजन समितिले गृह कार्य गर्दै गर्छ। चुनाव सकेपछि चाहिँ एकीकृत पार्टी निर्माण, साङ्गठनिक एकीकरण पनि गर्ने त हाम्रो स्पष्ट घोषणा नै छ। त्यसकारण त्यतिखेर चाहिँ हामी सरकारको नेतृत्व अहिलेको एउटा पृष्ठभूमिको नेताले गर्यो भने त्यतिखेर पार्टीको नेतृत्व अर्को पृष्ठभूमिको नेताले गर्नुहुन्छ। अब त्यो पृष्ठभूमिको नेतृत्व चाहिँ फेरियो अब भने सरकारमा चाहिँ पहिलाको पार्टी नेतृत्व
लिएको पृष्ठभूमिको चाहिँ नेता सरकारको नेतृत्वमा जानुभयो भने हिजो सरकारको नेतृत्वमा भएकोले पार्टीको नेतृत्व लिन्छ। यति चाहिँ समझदारी भएको छ हाम्रो, होइन? पछाडि त पार्टी चाहिँ एउटा अन्तरिम अवधि सिद्धिसकेपछि त संस्थागत हुन्छ, विधिसम्म ढङ्गले चल्छ, नेतृत्वको निर्वाचन त्यो ढङ्गले हुन्छ, होइन? त्यतिखेर व्यवस्था विधानमा कसरी गर्ने, लिडरसिपलाई कसरी मिलाउने भन्ने त विधानमा व्यवस्था गर्छौँ हामी, त्यसपछि विधानसम्म ढङ्गले चल्छ। अब म तपाईँकै सवालमा आएँ है। एउटा नारायण काजी श्रेष्ठ, डाक्टर बाबुराम भट्टराई गोर्खाका मानिस कि। अब बाबुरामजीको आफ्नो खाले स्वार्थ पनि छ, उहाँले चुनाव क्षेत्र आफ्नै क्षेत्र रोज्नु होला। अब तपाईँ चाहिँ कहाँ लड्नु छ? किनभने यो एकै ठाउँको पर्यो, उहाँहरूलाई समस्या रह्यो भनेपछि यो पनि काहीँ न काहीँ एउटा जनजिज्ञासा भएको हुनाले मैले यो विषय पनि उठाइदिएँ। होइन, हाम्रो पार्टीले हेडक्वार्टरको तर्फबाट अध्यक्ष कमलले हाम्रो बैठकमा पनि भनिसक्नु भएको छ, म चाहिँ अब नारायण काजी श्रेष्ठ प्रकाश चाहिँ हाम्रो गोर्खा 2 नम्बरबाट लड्ने भनेर त्यही ढङ्गको तयारीमा म अगाडि बढिसकेको स्थिति हो। गोर्खा क्षेत्र नम्बर 2। त्यसमा चाहिँ अब भाउरामजी हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। हामीले सम्मानजनक ढङ्गले कसरी चाहिँ सम्बोधन गर्ने, कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने सोच्नुपर्छ। त्यो हामी सल्लाह गर्छौँ र हल गर्छौँ। तर मेरो निर्वाचन क्षेत्र यद्यपि औपचारिक रूपमा त अहिले अब यो तालमेल गरिसकेपछि हामीले सल्लाह गरेर घोषणा गर्नुपर्छ औपचारिक रूपमा चाहिँ। तर म गोर्खा 2 नम्बरबाट नै उठ्ने कुरा हो। हस्, तपाईँसँग अरू केही विषयहरू पनि थिए, ती विषय चाहिँ आज अलिक समयले हामीलाई यो पछाडि कुरा गर्ने अवस्था आयो। अलिकति राजनीतिक विकास हुँदै जाला, थप अरू विषयहरू फेरि पछि कुराकानी गरौँला। कार्यक्रममा आइदिनु, यहाँलाई म हार्दिक धन्यवाद दिन्छु है। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ, नेकपा माओवादी केन्द्रका नेता, पूर्व उप प्रधानमन्त्री। पछिल्लो विकास भएको नेपालको राजनीतिक घटनाक्रम उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।